बजार जाने अनि खाली हात आउने त कुरै हुँदैन क्या। त्यही भएर अङ्कलले चाहिँ मलाई बजारबाट आउँदाखेरि बटारेर आलुचप ल्याइदिनु भएछ। अनि आलुचप चाहिँ थोरै थियो कि, अनि थोरै भएपछि सबैलाई त भाइ बहिनी फेरि धेरै छन्, अनि थोरै त पुग्दैन नि त। अनि आलुचप चाहिँ गमगम खाइदिइहालेँ। तिनीहरू आउनुभन्दा अगाडि नै अनि बटारे चाहिँ सबैलाई राखिदिएँ एक एकवटा पुग्ने गरी। अनि त्यत्तिकैमा भाइ बहिनीहरू पनि आइपुग्छन्। हाम्रो पालोमा यही बोर्डिङ, यही स्कुल, यही बाटो हिँड्दै गएर हिँड्दै आउनु पर्थ्यो होइन। अहिलेकोलाई कति आनन्द छ, घर अगाडि गाडी लिन आउँछ, घर अगाडि पुऱ्याइ पनि दिन्छ। तर बिचराहरूलाई गाडीमा जानु भन्नु मात्रै छ। 3:45 छुट्टी भएको मान्छे 5:30 घर आइपुग्छन्। जाँदा कस्तो हालतमा गएका थिए, आउँदा कस्तो हालतमा आउँछन्। एउटा त उहाँ निदाएर भर्खर उठेर आउँदैछ बिचरा। अनि यिनीहरूलाई मैले छिटो छिटो आऊ भन्दै बोलाउँदै थिएँ। अनि तिमीलाई मैले के ल्याइदिएको छु, छिटो लुगा फेर आऊ त भनेको। के ल्याइदिनु बोल, म छिटो आउँछु भन्दै पुरा हतार हतार जाँदै थिएँ। अनि यतिमा बहिनी आइपुगी, सुरुमा सानी सबैभन्दा। अनि यसले चाहिँ खाइहालेँ। अनि त्यसपछि योभन्दा ठुली आउँछे, यसले पनि म पनि आएँ मलाई दिनु भन्दै आउँछ। पुरा मक्ख पर्थ्यो। अनि एउटा बटारे खान्छे। अनि त्यसपछि अर्कै आउँछ। यसलाई चाहिँ मैले धेरै थोक दिन आँटे जस्तो लागेछ क्या र एक्टिङ गर्दै थिएँ। बिचरा एउटा बटारे पाएर ठ्यास्स पर्दै गएँ। अनि भाइ पनि म पनि आएँ छिटो दिनु भन्दैछ। अनि भाइले पनि यो फेरि कम्ताको छिटो छैन, गमगम खाइदिइहाल्छ क्या यसले चाहिँ फेरि। अनि म चाहिँ पल्लो घर गएँ, ठुलो भाकोमा गएर लाऊ तिमीहरूलाई भनेको प्याकेटै लान खोज्छन्। फेरि प्याकेट त होइन नि त, सबैलाई पुऱ्याउनु पर्यो नि, एउटा लैजा भन्दै भने। अनि भित्र भाइ पनि गेम खेल्दै थियो। भाइ चाहिँ फेरि गेमै मात्र खेलेर बस्छ, बाहिर निस्किनु पर्ने भन्ने छैन उसलाई। ऊ पनि प्याकेटै लान खोज्दैछ। भाइ एउटा मात्रै, एउटा झिक न भने। अनि एउटा झिकेर खायो। अनि बिस्तारै खाँदै मैले भिडियो गर्दै लजाइहालेँ क्या फेरि। अनि अर्कै भटाम गएँ फेरि, अर्कीलाई के ल्याइदिइस् भनेर अनि देखेपछि ए बटारे भने। अनि प्लास्टिक पनि दे भन्छ फेरि। प्लास्टिक दिने बित्तिकै चाहिँ आलुचप पनि खाइस गरिहाल्छ क्या फेरि, थाप्पाइहाल्छ। अनि बेलुका 5 बज्दा त हाम्रो घरमा खाना खाइसक्नुहुन्छ क्या। तल घरमा त आराम यति छिटो सबैजना खाइसकिसक्यो, वहाँ हिँड्न थालिसक्नु भयो। घिम्रेका छोरी बुहारी ज्वाइँ सबै भेला हुनुभएको छ। भोलिपल्ट सराद थियो अनि सबैजना आउनुभएको थियो। अनि रमाइलो गर्दै सबै बाटोमा भात खाएको पचाउन निस्क्यौँ हामी चाहिँ। अनि पुरा एक्टिङ गर्दै रमाइलो गर्दै बोल्दै हिँड्दै थियौँ निस्केर। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। ओके बाई गाइज, अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई।